कुसुमेरुमा कुसुमेरुमा साइला ओ साइला बोला न हो छोरीलाई 9 बज्न लागिसक्यो ढिलो भयो नि गाई दुना हिँड्या अरे बहिरो सुनिते ढिलो भयो है तिमीहरूलाई भयो बाबा स्वेटर हालिस छोरी दुध पाउडरहरू पनि हालिस होला नि हाले गरम कपडा दार्जिलिङमा जाडो छ एक्लै जाँदैछ ओ वो बाबा तपाईँ अझै पनि मलाई सानो सम्झिनुहुन्छ त सानै त छेस क्या नाम आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नु उहाँ एक्लै हुन्छिस् आज तेरी आमा भए कि भए मलाई एक्लै पठाउँथे त पठाउँदैन थिए त्यही त फरक छ बाबा आमाको ममता र बाबुको स्नेहमा आमाको ममता भावनाले भरिएको हुन्छ तर बाबुको स्नेहमा कर्तव्य हुन्छ होइन बाबा जान्छु ल बाबा म गएँ ल कहाँ जान्छस् आज आइतबारको दिन त घर बस कहाँ जान्छस् त त्यो खवास गाउँको स्कुल भत्के छ र त्यसको मर्मतको लागि मिटिङ राखेको छु र त्यही जाँदैछु यो सब त ठिकै छ तिमीहरूलाई मेरो केही फिकरै छैन बाबु चाहिँलाई फुर्सदै छैन तँलाई कलेज र समाजसेवाबाट फुर्सदै छैन अब म बुढी भए मलाई त बुहारी चाहिन्छ मलाई के साह्रो बुहारी बुहारी भनिरहेको ल्याइदैन हाम्रो तेरो कोही गर्लफ्रेन्ड छ भने खै अहिलेसम्म त मनले खाएको केटी देखेकै छुइनँ मलाई कस्तो चाहिँ चाहिन्छ तँलाई केटी राम्री गोरी बन्की परेकी चिकिक्क परेकी 32 लक्षण भएकी औलिनी कुनै दिन सेन्ट जोसेफ कलेज जानुहुन्छ होइन हो नानी यो गाडी त ऊ पर लेबुङ जाने गाडी पो त ए अरू कुन गाडी होला हम जाएगा नयाँ देखि नानीलाई कहाँ बस्ने धानकुटा बस्ती ए त्यो हम जाएगा जोक्सहरू भन्ने तपाईँ होइन तिनी हालिखाउने म बुढाले कसरी आउँछ तपाईँलाई थुप्रो थुप्रो जोक्सहरू बेलुका 2-3 हाम्रो कोक्स लगाएपछि आइहाल्छ नि जोक्स नानी नचिन्नेलाई परिचय चाहिँ कसरी दिनुहुन्छ हौ तपाईँ परिचय नानी आज मैले एक पेग्राम खाएँ पानी मन तातो छ सेतो छ कपाल चाउरे छ गाला नाक मेरो रातो छ सुरु जान्छु बारभित्र पस्छु 2-4 पेक फसाउँछु दिनभरि घुम्छु गफ गरी हिँड्छु दुनियाँ हँसाउँछु म पनि पढ्थेँ नानी चाहिँ कलेज उमेर र पैसा भए जति दिन बाँच्छु हँसाइ राख्छु एक दिन त हम जाएगा जोक सुन्ने नानी मेरो सुन्ने मेरो बाले मलाई भन्नुहुन्थ्यो छोरा त तास खेल्न जा जुवा खेल्न जा गोली खेल्न जा बरु केटी खुवाउन जा तर रक्सी दोकानमा चाहिँ कहिले नजा है भन्नुहुन्थ्यो अनि मैले बाला भन्थेँ किन बा भन्नुहुन्थ्यो रक्सी दोकानमा चाहिँ तैँले कहिले नदेखे चिजहरू देख्छस् नि अनि एक दिन म बाला छलेर रक्सी दोकानमा गइरहेको थिएँ त्यहाँ मैले नहुने चिज देखेँ नि त नदेख्ने चिज देखेँ मेरो बाउ मात्र लाट भइरहेको रहेछ नि त नानी तिम्रो पनि कलेज आइपुग्यो
हाम्रो यात्रा पनि टुङ्गियो। राम्रो कलेज पढ्नु, ठुली ठुली हुनु, आम जाएकोलाई नभुल्नु है। अमर दाजु, प्रिन्सिपलले बोलाउँदैछ। प्रिन्सिपलले बोलाउँदैछ होइन, प्रिन्सिपल साहबले बोलाउनु हुँदैछ। बोल्नु सिक। हुन्छ। May I come in, sir? Come in, come in. Please sit down. Thank you, sir. अमर, तिमी हाम्रो कलेजको उदयमान छात्र हो औ तिम्रो व्यवहारमा हाम्रो कलेज गर्वित छ। तिम्रो नेतृत्वमा हाम्रो कलेजले निकै सुधार पनि गरेको छ। तिमीलाई मैले किन बोलाएको भने यसपालिको हाम्रो नयाँ सेसन सुरु हुँदैछ र नयाँ स्टुडेन्टहरू आउँदैछन् र यो र्यागिङ गर्ने प्रथा छ नि, यो स्टुडेन्टहरूलाई र्यागिङ गर्दा सिनियर स्टुडेन्टहरूले यिनीहरूलाई सद्भाव र प्रेमले र्यागिङ गरे असल होला जस्तो मलाई लाग्छ। सर, यो र्यागिङ सिस्टमै हटाइदिए कसो होला? र्यागिङ गर्ने सिस्टम एक प्रकारले नराम्रो होइन, तर यसलाई जो यसको मिसयुज गरेको छन् त्यो नराम्रो। यो र्यागिङ प्रथाले नयाँ स्टुडेन्टहरू आउँछन् नि, उनीहरूलाई उनीहरूको सङ्कोच मेटाइदिन्छ र यसलाई तिमीहरूले राम्रोसँगले र सद्भावनासँगले गऱ्यो भने असल हुन्छ। हस् सर, हामी त्यसै गर्नेछौँ। गुड मर्निङ सर। सर, यसपालिको फ्रेसर्स वेलकममा एउटा ग्रान्ड डिस्को पार्टी हुनुपर्छ भन्ने हामी तमाम स्टुडेन्टको डिमान्ड छ। यसकारण डिस्को सक्सेस गर्नलाई हामीले स्टुडेन्ट फन्डबाट पैसा चाहिन्छ। त्यो त तिमीहरूको जिएस अमरले सबै जान्न छ। हि इज द राइट म्यान टु मेक अल द अरेन्जमेन्ट्स। तिमीलाई जस्तो राम्रो लाग्छ त्यसै गर। स्टुडेन्ट फन्ड तिमीहरूकै हो। होइन सर, अमरले सब स्टुडेन्टको डिमान्डलाई मान्नै पर्छ। सबै स्टुडेन्ट होइन राकेश, यो केवल तिम्रो भनाइ हो, सबैको होइन। बिङ ए कलेज जनरल सेक्रेटरी, दिस इज माई प्रोग्राम। अब यहाँ डिस्को सिस्को केही हुँदैन, तर साधारण रूपले सिम्पल तरिकाले फ्रेसर्सलाई वेलकम गरिनेछ र र्यागिङमा शिष्टाचार र भद्र व्यवहार भुलिने छैनौँ। वाट ननसेन्स! र्याग गर्न पनि नपाउने? नो अमर, नो। हामी त गर्छौँ। We want ragging! We want ragging! We want ragging! ओके बाबा, जाऊ तिमीहरू, तर एउटा कुरा नभुल, आजको तिमी स्टुडेन्टहरू भोलि समाजको खाँबो रहो। यसले भुल गर्नेछ, म पनि हेर्छु। सर, तपाईँ चिन्ता नगर्नुहोस्, हामी कलेजको मर्यादा कहिले भुल्ने छैनौँ। तर अमर, झगडा नगर्नु, सबै कुरो प्रेमले गर्नु। हस् सर। र्यागिङ कलेजमा हुने एउटा आधुनिक परम्परा नै हो। यसले नयाँ र पुराना छात्रहरूको सम्बन्धलाई बढाउँदछ, तर अभाग्यवश यसले उग्र रूप धारण गरिसकेको छ। यसैले अब उपरान्त र्यागिङको भावनालाई मनबाट हटाएर हामीमा हुने अनेकता र कमजोरीहरूलाई मेटाउँ र शिक्षाको महत्त्वलाई मध्यनजर राख्दै भोलिको सफल नागरिक बन्ने चेष्टा गरौँ। वाह अमर, डायलगमा डायलग, भाषणमा भाषण। गुड। मोडर्न जमानाको गान्धी। र्यागिङ कलेजबाट हटाउने? अमर, भाषण बन्द गर, बेसी स्मार्ट हुने कोसिस नगर। जा, एक प्याकेट सिगरेट ल्याएर आइज। कमन फ्रेसर, डु इट फास्ट। राकेश, बुझ्ने कोसिस त गर। र्यागिङले हिंसात्मक मोड लिइसकेको छ र यसले हाम्रो विकासको लागि घातक पनि सिद्ध भइसकेको छ। तिम्रो लिडरसिपले वाक्कै भइसक्यो अमर। क्या क्या केटीहरू आउँछ, तिनीहरूलाई र्याग गर्न कम सताउँछ। नबुझ्नेलाई बुझाउने मेरो अर्को उपाय पनि छ राकेश। हाम्रो खानदान यति ठुलो छ कि बहिनी, राकेशको दाजु केटी पाउनै गाह्रो। अनि कलेजमा म एकदम राम्रो स्टुडेन्ट छ अरे। आखिर खानदानी प्रभाव त पर्छ नि। मम, आज मलाई $100 चाहिन्छ है। ब्यागबाट झिकेर लैजाऊ न। थ्याङ्क यू मम्मी, थ्याङ्क यू। भरे चाँडै आउनु है। ओके मम, बाई बाई। होइन दिदी, तपाईँ यत्रो पैसा किन दिनुहुन्छ केटाहरूलाई? केटाहरू बिग्रन्छन् है। होइन नि, हाम्रो राकेश त्यस्तो केटा होइन, आखिर खानदानी केटा हो। एक्सक्युज मी। यस, यो पेन सायद तपाईँकै झरेछ। यो पेन मेरो हो। थ्याङ्क्स। हो, मैले सम्झेको थिएँ यति सुन्दर पेन तिमी जस्तै सुन्दरीको हुनुपर्छ भनेर। एनिवे, मेरो नाम राकेश हो। तिम्रो? सुनिति। वाह, जस्तो नाम त्यस्तै रूप। राधा यो पेन हाम्रो एउटा चिनोको रूपमा। यो जसको पेन हो त्यसैलाई दिनु, इडियट। एक्सक्युज मी। यस, तपाईँको पेन झरेछ। यो कलेजको पेनहरूमा क्लिप छैन, इडियट। योपालि त खाइला त केटी गइहाल्छ न। अरे गुरु, यो फ्रेसर केटीहरू बिचमा। हजुर, कम यहाँ। तल सिगरेट छ दाजु? निकाल। उल्टा छैन दाजु? चुपे।
What's your name? प्रीति, Yours? लक्ष्मी, Yours? संगीता। Good name. Good name. इन्होंने खाया तो केटी रहेछ Wait a bit. Hi, Fraser. Fraser, write down. I'm a pleasure on the blackboard. Come on, baby. Come on. Hurry up. What you treasure ले go? Oh. You T hooky F hook. Correct it. I say correct it. Hurry up. No. Duster ले भाई ना. चाटे रहो. Keep rolling. Hurry up. Rakesh. सबै चिजको सीमा हुन्छ राकेश। तिमी कलेजको मर्यादालाई पनि भुल्दैछौ। But ragging is ragging. You know मलाई त म भन्दैछु र्यागिङ इज र्यागिङ, बट र्यागिङ कुनै पस्ता होइन। Boys लगाउँछ सामान. म रोक्छु। तपाईहरु जानु। उसले त मसँग खेल्छस्. तैँले खोजेको मसँग खेल्छस् अमर. के भयो फेरि तिमीहरूको बिचमा? तिमीहरू सिनियर स्टुडेन्ट भएर यही हो डिसिप्लिन तिमीहरूको? भाइ हो, झगडा गरेर त समस्या हल हुँदैन। तिमीहरूले कलेजको डिसिप्लिन र मर्यादाको पनि त याद राख्नुपर्ने होइन? सरी सर। आई एम भेरी सरी सर। ए गोरबा हिँड केटा। अमर राति कति बजीतिर आयो? तपाईँ सुत्ने बित्तिकै आयो। झुट नबोला। मलाई थाहा छ त्यो 2:30 बजीतिर आयो। मलाई त यसरी राति हिँडेको मन पर्दैन। सम्झाऊ तिम्रो छोरालाई। सोसियल सर्भिस त ठिकै छ, राति नहिँडोस्। अरू केही होइन, अब बिहे गरिदिनु पर्छ। बिहे आजकलको केटालाई बिहे गर्ने रहरै कहाँ हुन्छ? गुड मर्निङ ड्याड। गुड मर्निङ। राति किन ढिलाइस्? कहाँ आएको थिइस्? त्यही हिजो कलेजको छेउमा एउटा बाजेको एक्सिडेन्ट भयो, फेरि उसको कोही पनि छैन रहेछ। अनि उसलाई हस्पिटल पुर्यावरी घर फर्किँदा अलि ढिलो हुन सब काम तैँले मात्रै गर्नुपर्छ, अरू कोही थिएनन्? अरू कसैले गर्छ भनेर छोडिदिए कुनै पनि त काम पुरा हुन्न आमा। कुन गाउँ बसिरहेछन्? कुलेखानी गाउँ रे। कुलेखानी? तपाईँलाई थाहा छ कुलेखानी गाउँ? तेरो बाबा र मेरो भेट त्यही गाउँको बन्दातमा त भएको। के अरे तपाईँको त्यो साथीको नाम? राजबहादुर। हामीहरू एकै पल्टनमा थियौँ। रिटायर भएपछि कता सेटल भएको छ कुनी? धेरै भयो भेट भएको छैन। नमस्कार है हजुर। नमस्कार। आमाउ कहाँबाट ल्याएछ हौ यति राम्रो आलो? माथि गन्ने काँठाबाट ल्याएको हजुर। अच्छा, बाँझो जोत्नु पर्यो भनेर नि। मेरो खेत त बाँधै पर्यो नि भाइला। एउटा पाखुरे खोर न, पाखुरे आदिया कमाउन। जन भए त आफै कमाउँथ्यो नि हजुर। जन छैन नि। राम्रो मान्छे पाए नि हेरौँला है हजुर। ल जानु पर्यो। त्यहाँ जानु नि। कति राम्रो गाउँ रहेछ नि। यहाँ त बस पाइएन। खै अहिलेसम्म जति गाउँमा गयौँ लोदरै लोदर मात्रै देख्दैछौ। खै कहीँ बिराले बाटो काट्छ, कहीँ रितो ओजिन्तो देखिन्छ। तर यहाँ त यहाँ पनि देखियो लोदर। यति राम्रो साथलाई त लोदर भन्छस्? झुट्टा नबलास् दैवले। उता हेर त। स्वरको बच्चा हामी पो झुट्टा दैवल हजुर होइन। अब खबर जता गर्नु पर्ने त 3 देखा पर्छ भने त्यही भयो। यो गाउँमा यसो घाँसमा जुट्छ भने आएको पहिले सुरु त ठाडो देखा पर्यो शरीर र लातीको लागि। साथी ए बाजे त खतम रहेछ नि बच्चा। होइन नमस्ते
भनेको कुरोमा टा भनेको तिमीटा भनेको गुरु अरे सुन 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 हो के अरे नबे अरे कसले काट्ला बताउनु भने कुन चाहिँ ट्याक्सी पर्यो हिन्दीमा बोल्दैछ हेलो हमाता अरे ओ सांबा कितने आदमी थे सरदार रेडी को जाओ अरे नमस्ते नानीहरू कहाँबाट आएको यो चाहिँ अलिक यसमा बोली छैन हामी दिन दशा बिग्रा बेलामा खाली बन्दुक कुरै पड्किन्छ भन्छन् जुटा दैवले हजुर हाम्रो दिन दशा त्यति साह्रो ठिक छैन त्यही भएर हजुर हेर्नु सक्छ कुन चाहिँ केटी च्याखेर पैसा उसकामा आएको झन्डै आफू पर्यो के जाति के जस्तो हजुर झुट्टा राम्रो दैवले हजुर कलेजको मिसन बोल्यो भने यही रहेछ बस बस कान्छे मुडाले त यही बसिहाल्छ नि सुन ल तिम्रो बोल्ने मसिन पनि बन्द गर्नु ल अन्त नानीहरू कुन गाउँ बस्नुहुन्छ कुलेखानी गाउँ बस्थे हजुर यसपालि बर्खामा पहिरोले आधा गाउँै बगाएर लाग्यो मेरो त कोही रहेन कोही बाँचेनन् यसको पनि कोही रहेन हजुर त्यसैले घाँस र बाँसको जगेरामा घुम्दै हिँडेको हजुर अनि त्यो ठुलो बरको रुख क्या नाम माथि मण्डलीको घर ठुलो भुजेल कान्छो भुजेलको घर लाग्यो सबै लाग्यो बरको रुख मात्र बाँकी छ तर हजुरलाई कसरी थाहा भयो मेरो पनि वयसका सारा सपनाहरू कुलेखानी गाउँमै पुरिएको छ छोडे यी सब यही गाउँमा बस्छौ मेरो यहाँ 5 माथि बिउ जाने खेत छ 2 भाइ रहेछौ अधि आमा कमाऊ बरु पहिला खेती सुरु नहुन्जेलसम्म अलिकति सहायता म गरिदिन्छु के खतस खान आएको भने त खानै छ हजुर हामीलाई चाहिएको पनि त्यति नै हो खेत कति टाढो छ हजुर खेत त्यो पारिपट्टि छ त्यहाँ एउटा सानो घर पनि छ जुट्टा अवस्था बेला हजुर रितो दिन साइडै रहेछ एक्सक्युज मी यो पेन तिम्रो जारेछ माफ गर्नु होला यो पेन मेरो होइन यति सुन्दर पेन तिमी जस्तै सुन्दरी हुन पर्ने एनीवे यो पेनले हाम्रो परिचय गरौँ मेरो नाम राकेश हो तपाईको नाम र व्यवहार त कलेजको चौकीदारलाई पनि थाहा छ मिस्टर राकेश धेरै नमातिनु होला कुन दिन सुरोको फेला पर्ला स्टुपिड एक्सक्युज मी नारीलाई यो शोभा दिँदैन तिम्रो आमाले तिमीलाई साह्रै माया गर्छिन् होइन त तिम्रो आमा पनि त एउटा स्त्री नै हो र नारीको इज्जत गर्नु तिम्रो हाम्रो कर्तव्य पनि त हो हामी जस्तै तिमी पनि त समाजको एउटा अङ्ग हो वाह अमर वाह कङ्ग्रेचुलेसन केटीलाई बचाउने न्युमा हङ्गाला हाल्ने अनि भाषण र अमर भाइ चाहिँ मलाई लिडर हुने विचार छ नो प्रब्लम इलेक्सनमा उठ भोट हालिदिनु होला यो त एउटा नमुना मात्र हो अब एउटा अमरवाणी पनि सुन प्रेसको बहिनीहरूसित इज्जतसँग व्यवहार गर्नु नत्र पश्चाताप होला अमरे मेरो बुढी खुसी नभने मेरो नाम राकेश होइन यो थप्पड जब तैँले बोक्ला म पनि दिन्थे कमल दाइको बाटो के उसँगै छ नो प्रब्लम म मागिदिन्छु होइन होस् उसँगै बुझे पेनसँगै तेरो मन पनि अमर दाइसँगै गएछ किन लजाइराखेकी म गएर भनिदिन्छु नि ल यो गेमको एक्टिभिटिज भाइ ओम प्रकाशले नै हेरिदिनु अमर दाइ एउटा सुन्नुहोस् त किन एकछिन सुन्नुहोस् न तपाईँले सुन्तीकोबाट एक चिज ल्याउनु भएको छ ए त्यो पेन हजुर त्यो त ठोक्दा झरेको मैले दिँदा त झर्केर गएँ अब मलाई दिनुहोस् उसैले मागे कि ए बुझे सुनिते पार्कमा पर्खिरहेकी छिन् जानुहोस् सुनिति तिम्रो पेन मसित छ राख्नुहुन्न भनिदिनुहोस् राखौँ नै साटु
चाहियो के चाहियो होइन कि बाउ चाहियो बापा हुनुहुन्न हुनुहुन्न हस् त कहाँ जानु भएको छ बजार बजार हस् किन जानु भएको छ पेन्सन थाप्नु पेन्सन थाप्नु हस् एक्लै रहेछ कि बात चाहिँ मारेरै जानुपर्छ होला कति बेला आउनुहुन्छ हेर दाइ मेरो नाम जित बहादुर हो कि जिते भने पनि हुन्छ झुट्टा नबोला दाइ भाइले जे पनि भन्नु छ एकैचोटि भन्नु होइन कि त्यो फोटो चाहिँ कसको आउनु सोधेको नि सुनिति दिदीको किन नि होइन कि बाउसँग काम थियो कि एक्लै हुँदो रहेछ भरे आउनु भोलि पनि आउला नि बाँदर जस्तो मान्छे काखबाट आउँछ कति मिठो गीत गाएको फेरि सुनु सुनु लागेर नि फर्का अनि किन छक्कै परेको अनाटेपछि के कुरो चाहिँ हुँदैन सबै कुरो भइहाल्छ नि हालमा गोरु छैन जन छैन यत्रो 5 पाथीको खेत कसरी कमाउने हो कुनी बाउले सबै बन्दोबस्त मिलाइदिन्छु भनेका छन् झुट्टा नहोला दैवले अनि कुलेखानी गाउँको भनेपछि त बल त जुवाना जस्तो खातिर गर्दछ नि त तर कुलेखानी गाउँको नाउँ सुन्दा बुढा त उदास हुँदो रहेछन् नि पहिलो सबलाई पुर्यो भन्दै थिए खोइ कता के पुर्यो कुनी अच्छा त यसो गर त भात पकाउँदै गर कि म यसो दालको बन्दोबस्त गर्न आउँछु दाल पनि सकिएछ कुलेखानी गाउँमा पुरिएको सपना यहाँको फुलेछ के हाम्रो पनि फुल्ला कसो कान्छी जाति नै के पिदेखि दाल मकै पिसेको देखि पनि भुत पचाउँछौ तिम्रो बाउले भनेको त तिमी साह्रै मिठो दाल चढाउँछौ आच्छे पकाउँछ अरे नि तर तलको थकेलनी जत्रो मिठो त पकाउँदैन होला नि मैले पकाएको दाल खायो भने नि कालाको पनि चाल पाउँदैन बुझ्यौ जुट्टा नबोलास् त भाइले यो दालको कुरा गर्दै मेरो मुखमा राल आयो के भयो डढ्यो के दाल डढ्यो सुक्का बिर्सी बसाएर अन्त मौका रहेछ बुढो पनि रहेछ यस्तो मौका गरेर कहाँ पाउँछ र झुट्टा नबोलास् दाइ भाइले ल भन कहाँ हिँड्यो कि बस्छ नि एकछिन बात मारौँ न मैले त लागिहाल्दिनँ नि म गाई दुहेर आउँछु अनि मारुला बात मैले नदिएको के छ र दुनियाँमा पहिलो जान्नु न तान्नु तबसम्म तिमी आधभित नगरे गुटको चिया बनाइराख म एक बाल्टी दुध दुहेर ल्याउँछु आधी बाल्टी ल्यायो भने पनि पत्याउँछु साँच्चै पत्याउने पक्कै झुट्टा नबोलाउँछ है दाइ भाइले यतातिर त होला नि यो त होइन नि के राम्रै अनुहारमा गाई जयमलकण्ठको बाछा लक्ष्मी माता कान्छी पट्याउनु छ अगाडिपट्टि भाड्नु पछिपट्टि भाप्ने एक बाल्टी दुध चाहिँ चाहियो नि मलाई गोरु रहेछ गाई कहाँ छ कता गएको छ गाई गाई चाहिँ कुन छु साडीले यहाँ झन्डै मेरो होइन कि यो गाई जस्तो अनुहार गोरु रहेछ कि अन्तखेरि त चिनाएन चाहिँ मलाई चिया पाक्यो नमस्ते बाबु नमस्ते नमस्ते आइपुग्यो किन बोलायो होला हामीलाई बस्दै गर्ने है आउँछु एकछिन यो खाली बन्दपट्टि झन्डै सातो लग्यो मेरो सुपारी पनि रहेछ त यहाँ त धेरै छुट्टी नभए मतलब क्या हो के माटोको रहेछ के गीतेर मरिस माटोको रहेछ नमस्ते बाबु नमस्ते नमस्ते बस न बस हुन्छ बाली कस्तो भयो त यसमा राम्रै भयो बाबु भर्खरै गरिसके ल यो ल्याउ लुगाहरू आफ्नो नापमा दर्जीलाई सिलाउनु हुन्छ हुन्छ क्या नाम दसैँ पो आइपुग्यो त पर्दैन बाबु घर न थर भएको हामी टुक्रालाई तपाईँले यतिका मद्दत गरिसक्नुभयो फेरि कुन जन्ममा तिर्नु तपाईँको यो ऋण बाबु पनि भन्छौ ऋण पनि तिर्छु भन्छौ अर्जुन बुझौ कुनै दिन म पनि कुलेखानी गाउँबाट घाँस र बाँस खोज्दै हिँडेको थिएँ धेरै वर्ष अगाडि
अब आज तिमीहरूलाई यहाँ देख्दाखेरि आफ्नै छोरा जस्तो लाग्यो। मेरो त एउटै छोरी मात्रै छ। अब यही गाउँमा बसिहाल्यो, यसैले आफ्नो ठान घर जम यतै गरिहाल। के साह्रो थाक्यो नि। बुढोको बुझिस् तैँले? के बुझिनस् होला, झुट्टा नबोलस् दैवले लाटा तँलाई बुढोले घर जा राख्न खोज्दैछ, बुझिस्? त बकबक बक नगरी मुखमा बुझो कसरी भन्न सक्दैनस्? ल यो पनि झुट्टा नबोलस् दैवले लाटा तेरो र बुढोको छोरीको जोडी त ठ्याक्कै मिल्छ नि, चाखेवा चाखेवी जस्तो। अनि तैँले चाहिँ कहाँ देखिस् बुढाको छोरीलाई? उल्लुको पुच्छर त्यो बैठकमा भित्ता भरेको फोटो देखिनस् तैँले? देखेको छु, आफ्नो हालत पनि देखेको छु। अरे हालत सुधारेर के बेर लाग्छ र? सुनिनस् बुढोले के भन्दै थिए? छोरा छैन रे, छोरी मात्र छ रे, छोरा जस्तो लाग्छ रे। झुट्टा नबोल्दै दैवले एक दिन बुढोले प्याच मुख भएर भन्छ है तँलाई, अरू त के कुरा लाटा छोरी आएपछि तँलाई नि झिक्कै बात मान्न खोज्छे, नगी नगी जाउन खोज्छे। झुट्टा नबोल्दै दैवले हेर्दा त ठ्याक्कै देवाउने जस्तै छस् नि। तेरो दलका चाहिँ यो पनि त सूर्य जस्तै छ। खै यसको बाउसँग बात मारौँ भनेर बुढो भइरहेछ। अब यसलाई पनि म चाहिँ ल पार्नु पर्यो। यो रक्सी कति चाहिँ हो है? खाएपछि मात लाग्ने, बैठ लाग्ने हो त। हो कान्छी आउनु, आउनु बातमा हामी लाग्कै छौँ त। तपाईँ कान्छी जति त तिमी मलाई माया गर्छौ? अरे हिजो भन्नु ल्याउ, आज अर्कै लुगा लगाउँथ्यो त। तिमी मेरो लागि के गर्न सक्छौ? अरे तिमीलाई म के नगरौँ? आकाशलाई पताल भन्छु, रुखको चल्ला पछाडिदिउँ, झिँगा मार्दिउँ, अरू के गरौँ भन्नु? पर्दैन, ऊपर त्यो मोटे मान्छे छ नि, त्यो मोटेको टाउकोमा एक बेर आऊ। त्यति मात्रै अहिले त्यसलाई हिर्काएर आउँछ पक्का है। म फर्से होइन, मेरो नाम जङ्गबहादुर हो। ए माफ गर्नु है, मेरो साथी फर्सेर तपाईँ यस्तो छ कि के तपाईँहरू जम्मै हुनुहुन्छ? म एउटै बाउको एउटै छोरा। माफ गर्नु है हजुर, खै कता टुप्पो कता फेरि जोड्न नसक्नु नबुझेको कुरो है, मामला एकदम यस्तै छ। कस्तो लाग्छ कान्छी, कस्तो एकाकालाई मजा आयो तिमीलाई? एक खेप हिर्काएर 5 खेप माफ माग्दो रहेछौ। तिमी मलाई माया गर्दैन रहेछौ। त्यसको बारे तिमीलाई मजा लागेन होइन? के गरौँ? हिर्काएर त्यसलाई? हिर्काउ पनि, त्यसलाई गाली पनि गरेर आऊ। अच्छा ल ल हुन्छ। यो साथी अब रात पर्यो, आमाले मार्छ कि हाँसिरह गाइरह माया पेर्दै लगाइरह मरिनु के छ र? कुन चाहिँ पलाउनलाई हिर्काएर? म त्यही हो। ए माफ गर्नु है हजुर, के गर्नु? टुप्पो मिल्दैन, फेद पनि मिल्दैन, परमेर गाली गरेर त देख्नु पऱ्यो के होला? हवस् हजुर। यो मातेको छ आज, यसले काम बिगार्छ आज। जाउँ जाँदै। कस्तो लाग्छ कान्छी, अब त मजा लाग्यो नि। त्यस बदमासले मेरो हात समातेर के जति भन्दो रहेछ। के मोराले यो हात माने यो हात समात्यो? के मोटु अब चाहिँ म तेरो कोही के नमाझे छोड्दिन। म यहाँ भएको नि नभइ नहुने कसलाई साथी तिमीलाई स्वर के त त्यसो त्यो राम्रो होइन। तिम्रो स्वर कृष्णको जस्तो पो हुन्छ बेला बेला मेरो त बम्मै बस्यो। अब साह्रै जुस खुवाउँछ कि भन के गर्ने भन। माथि सुन्तला छ नि हुन्छ। नमस्ते हिँडा सुन्तला हामीले छ। जीवनको बाटो कति अनौठो नि? किन? हेर न, केही दिन अघिसम्म म तिमीलाई चिन्दिन पनि थिएँ, तर आज तिमी बिना आफ्नो जीवनको कल्पना पनि गर्न सक्दिन। अब सदा तिमी जीवनको बाटोमा मलाई दोहोऱ्याउला? म सायद जीवनको नौलो बाटोमा दोहोऱ्याउन नसकुला कि? त तिमी पछि पछि हिँड, म अघि अघि हिँड्छु। यो जीवनको उकाली ओह्रालीमा सायद पछ्याउन पनि नसकुला कि? त फेरि सँगै हिँडौँ, साथ साथ हिँडौँ मायाको सुन्दर गोरेटोमा। माया, कति सुन्दर शब्द, कति शीतल शब्द। यही मायाको आँचलमा नै म भविष्यको रङ्गीन सपना हेरी पठाउँछु।
त्यो नौलो क्षितिजमा। सुनिति, सानो सानो घटनाले पनि जीवनमा कति ठुल्ठुलो मोड लिन्छ नि। म साह्रै चकित छु। मेरो जीवनको गोरेटोमा तिमीले यसरी बसन्त लिएर आउँछु भनी, म यसरी सुखको सागरमा डुब्छु भनी मैले चिताएको पनि थिइनँ। सुनिति, के हेरेकी? जुन अमर, आज पहिलोपल्ट जुनको सुन्दरतामा शीतलता अनुभव भइरहेछ। तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको सुना भनाउन सुन हेरौन कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै। सुना भनाउन फुला पाका जस्तो साखा हाम्रो मनको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको। फुलगत फुलाहरू आफै आफ्नै रहर बनी, डाँडा काँडा पहाड पर्वत सहर बनी बनी। फुलगत फुलहरू आफै आफ्नै रहर बनी, गाडा गाडा पहाड पर्वत सहर बनी बनी। झिका सुरा झिका हारा यस्तै कथा तिम्रो हाम्रो एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको तिम्रै सहारा तिम्रै मायाको तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको। मनी, अमरेसँग मेरो पुरानो हिसाब पुरा गर्नु छ। त्यसको गर्लफ्रेन्डलाई नखोजी छोड्दिन, तर कसरी खोज्नु? एउटा आइडिया त छ। आमालाई भन न, आमाले त तिम्रो लागि सब थोक गरिहाल्छन् नि। राइट, गुड आइडिया। तैँले के मागेको सिधा भन्न। आमा, आजसम्म त मैले तपाईँलाई केही पनि मागेको छुइनँ। आज जिन्दगीमा फर्स्ट टाइम माग्दैछु। तेरो प्रत्येक इच्छा पूरा गर्न हाम्रो खानदानको कर्तव्य हो। भन, के चाहियो? आमा, मैले एउटा केटी मन पराएको छु। तैँले केटी मन पराइस् कि केटीले तँलाई मन पराएको? सबै केटीहरू तँलाई मन पराउँछन् होइन? होइन, मैले नै केटीलाई मन पराएको हुँ। प्लिज आमा, म त्यो केटीसँग बिहे गर्छु नि। तैँलाई केटी देखाऊ, खानदानको पत्ता लगाऊ र मात्रै। केटीको नाम चाहिँ के हो? नाम सुनिते। सुनिति, हजुर। तिमीलाई शहर साह्रै मनपर्छ होइन?
मलाई शहर एकदमै मन पर्दैन। यहाँको भिड, ठिक्कै लाग्दो वातावरण, व्यस्तता, सब स्वार्थी मानिसहरू हुन्छन्। सबै स्वार्थी हुँदैनन् है। कुनै के ठेकान किन नाकमा लाग्यो? मैले तिमीलाई भनेको होइन। होइन, मलाई पनि गाउँ बस्ती नै मनपर्छ। त्यहाँका निष्कपट भावना भएका सरल मानिसहरू, सुन्दर अनि स्वच्छ प्रकृति, फेरि लोक सङ्गीतको मनोरम हावा, कति सुरम्य हुन्छ नि गाउँ। तिमीलाई लोकगीत साह्रै मनपर्छ होइन? औधी मनपर्छ। किन? त्यसो भए एउटा लोकगीत गाउन। अनि लोकगीत मलाई आउँदैन। लोकगीत आउँदैन मलाई लोकगीत। ओहो, गाउँमा बस्ने, गाउँ मन पराउनेलाई लोकगीत पनि आउँदैन? त्यही हो गाउँप्रतिको प्रेम। गाउन नजान्दैमा यो सब चाहिँ किन भनिरहनु भएको? यसको सजाय म तिमीलाई दिन्छु। कस्तो सजाय? जब कलेज डेको फंक्सनमा म तिम्रो नाम स्टेजमा एनाउन्स गरिदिन्छु। अब त्यसो नगर प्लिज, मलाई साँच्चै लोकगीत गाउन आउँदैन त। सिक त्यसो भए। कसरी? लोकगीत त हाम्रो सुख दुःख बिसाउने चौतारा पो त। तिम्रो गाउँमा कसैले पनि लोकगीत गाउन जान्दैन? कान्छीले आउँछ। अमर छिटो आइज न, खाना चिसो भइसक्यो। के साह्रो सताएको हो यो केटाले मलाई? आए आमा। के साह्रो हिलो गरेको तैँले? तँलाई नखाइकन तेरो आमाले केही पनि खाँदैन, थाहा छैन तँलाई? म बुढीलाई सताउनु परेको छ नि। जेसुकै होस्, म त अधिकारीको छोरीसँग कुरा चलाउँछु। मैले बुहारी हेरिसकेको छु। कसको छोरी हो? म त भोलि नै भित्राइहाल्छु। ल, यो सप्लाईको मानबहादुर साहबलाई दिएर आइज। यस सर। जा। रात टेलिग्राम आएछ। 2-4 दिनदेखि घरदेखि टेलिग्राम आउँछ भन्दै थिएछ होइन? कहिले त ले? अनि मुसुमुसु भाँचेस् त के आएछ हौ? अरे विक्रमे, मेरो त छोरी भाइ छ यहाँ। छोरी भाइ छ? बधाई छ तँलाई, घरमा लक्ष्मी आइन। एकछिन, तेरो छोरी मलाई बुहारी बनाउनु दिनुपर्छ, बुझिस्? साले हरामी, क्या नाम, चोर, गधा, भर्खर छोरी भाइ। मैले अनुहारसम्म हेर्न पाएको छैन। मेरो एउटै छोरी, तँलाई दिइहाल्नु पर्यो। दिनु जा। एकछिन पर्खिन, तेरो छोरी जन्मी भने म तँलाई बुहारी बनाउनु दिन्छु भनेर मलाई दिएको वचन तैँले भुलिस्? मैले भनेको थिएँ। अन्त के भनेको थिइनस् त? ल, उसो भए मेरो छोरी तेरो बुहारी भाइ, त साले चाउरे चाहिँ मेरो सम्धी भाइ। हुनु पर्यो नि त। बाबा, तपाईँ त एकदमै चुप हुनुभयो त, किन? तेरो बिहाको कुरा निस्किँदा मेरो पुरानो साथी अनि उसले दिएको वचनको याद आयो अमर। मैले बुहारी बनाउँछु भनेर मागेको थिएँ नि। पहिरोले सब खतम भयो। खै छोडेर यो कुराहरूलाई।
पहिले हेरेको केटी हामीलाई पनि देखा न कस्तो रहेछ एकपल्ट घरमा बोला ऊ अहिले दर्शन छुट्टीमा घर गएकी छे आएपछि डाकुला ओहो छो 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 अर्जुन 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 अरे हलो चलो चलो आइपुगी आइपुगी तैले गरेर बस ऐसे तो जान जान समस्या जारी गांधी के हाम्रो फूल है और यो छोको तैले गरेर बस ओहो एकछिन के भएको छ यो ध्यान छ अबे ए किन धारेको हामी त दिदियौ यता टिपेदेऊ न के मलाई चिचाइराको ए कान्छी को यिनीहरु अघि मैले भनेको के जितेर अर्जुन दाजु ए जान जा भनेको मौका यही हो टिपिदिनुस् न जान जा अरे जान जा भनेको नमस्ते नमस्ते यो होइन होइन त्यो होइन यो छेउको ठुलो यो लाग्यो तपाईँलाई लाग्यो केही पनि भएको छैन अब हेर त ए कान्छी ताते छौ बाँधेर राख्नुहोस् ल सेफ्टी हुन्छ थ्याङ्क यू के साह्रो भुतुक्क भएको हो फुलगन्धा त आए हाय कुसुमेरु न अर्जुने चालानीको छैन हेर्दा त ठ्याक्कै देवानन्द जस्तै छस् नि घाउ गएर बानेको देखिनस् घाउ त घाउ नै हो नयाँ होइन पुरानै घाउ बल्झेको हो ल अनि कहाँ जान लागेको एक बिहानै यो रुमाल फिर्ता गरिदिउँ भनेर जान लागेको उफ लाटा यो रुमाल तँलाई माया गरेर दिएको थिइस् त होइन के भन्छ यो अन्त के भन्ठानेको यो त लपारलाई दिएको त कि केटी आएर तँलाई आई लभ यु भनोस् अरे हेर न यो रुमाल लिन मान्दिन तँलाई नै उल्टो तपाईँ के चिज नगर है बरु भन्दा क्लियर छौँ फुल गधा फुल हिजो थाहा पाइनस् फुलभन्दा फुरुक्कै भयो कि फेरि फुल कहाँबाट ल्याउने पछि म लिएर आउँछु साँच्ची के रुमाल लिन मानिन भने यहाँ 3-4 वटा काम बुझिरहेको थियो कहिले टिपेन को छ यहाँ फुल चोर्ने कोही पनि छैन ए कोही पनि छैन ल ल ल कुसुमे रुमाल माया को बारी माँ प्रीति को फूला संगाली राखे को कुसुमे रुमाल माया तो बारी माँ प्रीति को फूला संगाली राखे को कुसुमे रुमाल यौवन को गोरे टोमा पछोरी कटको अल्झेछ नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ यौवन को गोरे टोमा पछोरी कटको अल्झेछ नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ बिहानीको शीतको थोपा पातले बोके जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल नमस्ते तपाईँ कति राम्रो गाउनु हुँदो रहेछ हिजोको तपाईँको
यो रुमाल र यो फुल फुल चाहिँ दिनुहोस्, रुमाल चाहिँ राख्नुहोस् ल। बाबा, तपाईँको आँखामा आँसु के भयो बाबा? भन्नुहोस् न बाबा। केही होइन छोरी, आज यो गीत सुनेर मलाई अचानक तेरी आमाले दिएको त्यो कुसुमे रुमाल याद आयो। कहाँ छ? तपाईँले मलाई कहिले पनि त देखाउनु भएन। छ अझै? छ, भित्र मेरो ट्रङ्कमा एउटा सानो चाँदीको डब्बा छ। जा ले त। हुन्छ। धेरै वर्ष अघि म र मेरो एकजना साथी छुट्टीमा घर आएका थियौँ। पर त्यो कुलेखानी गाउँ, त्यहाँको त्यो त्रिवेणी मेलामा मैले पहिलोचोटि तेरी आमालाई भेटेको थिएँ। त्यसपछि एक दिन त्यही त्रिवेणीमा बलभातको लागि मेरो साथी विक्रमले हामीलाई निम्ति आएको थियो। त्यो दिन मैले रूपालाई बेहुलीको रूपमा हेर्न चाहेको थिएँ अनि उसले मलाई मेरो फौजी पोसाकमा हेर्न चाहेकी थिए।
त्यो काँटा भए चाहिँ कति राम्रो हुन्थ्यो होला कि झन् त्यसको त्यो हल्लिने भए त नि झन् म त्यसलाई ठ्याक्कै हिर्काउँथेँ कि त्यो ट्याक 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 कहाँबाट साला कुकुर कहाँ गयो झिङ्का होला त्यो अहिले के गरेको छिटो कहिले के भएर मैले बोल्न आँटिस क्या हो ए पढ्दै खप्परे ए कहाँ गयो अहिले भरे भर्खर मर्न कहाँ गयो कहाँ छोड नमाने छोडिदियो पड्क्या के गरेको यो तैँले अहिले के गरेको पुरेको के गरेको छिटो कहाँ गयो अन्त सिधा मर्न आँटिस कहाँ गयो कहाँ गयो मैले त्यो पलङ पारे छैन रातभरि बनाएको घर केही राखिनु छैन ओहो रातभरि रुङ्यो बुढी जुले खप्परेसँग त मेरो केही लागेन बाबालाई सकिन मैले के गरौँ लाउन कुकुरको अनुहार भिराल चाहिँ नि नमस्ते गासा भनेको छ कि बिरालले हेर्छ नि म बेची लिएर आउँछु बस कहाँ गयो त्यो कहाँ हो कहाँ हो यहाँ रहेछ अर्जुन दाईलाई बोलाउनुहोस् न नमस्ते नमस्ते बस्नुहोस् न बस्नुहोस् न बेची बेचेर भएको छ हे भगवान अब यो एक गिलास चिया चाहिँ म कहाँबाट ल्याउँ इज्जत खतरामा छ तिमी साँच्चै छात्र छौ भने हे दैव जसरी पनि एक गिलास चिया चाहिँ आकाशैबाट पनि झारिदेऊ खाली एक गिलास चिया चिया राख राख अहिले खाउँला एकछिन ल बुढोको बाहिर मात्रै सम्झेको त अन्दान छ क्या कोही यत्रो गरेर केही पनि देख्दैन त हस् गए धन्यवाद हरे राम है ए कान्छी यो चिया हो कि क्या हो चिया चलिनुहोस् न चिया त मिठो रहेछ कान्छीले बनाएको जस्तै त्यो त्यस्तै हो त अर्जुन दाई मलाई त्यो गीत सिकाइदिने म राम्रो गाउन त जान्दिनँ तर पनि तपाईँ भन्नुहुन्छ भने म सिकाइदिन्छु अरे यसले गाउन त त्यति राम्रो सुन्छ त्यो गीत झन् तपाईँले गाउनु भयो भने त कोही दिन पनि हारिस लाग्ला पाकेमा आए छिट्टो आउनुहोस् है घरमा मैले यति पाकेको ऐसेले लिएर आएको छु मायाको बारीमा प्रीतिको फुला मायाको बारीमा प्रीतिको फुला प्रीति होइन प्रीति प्रीतिको फुला मायाको बारीमा प्रीतिको फुला हो त्यसो सङ्गाली राखेको कुसुमेरुमा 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 कुसुमेरुमा
सपन सजाएगा मुटु मेरो सानो माया ठुले पालेगा बैसायो मानल मेरो सपन सजाएगा मुटु मेरो सानो माया ठुले पालेगा पहाडको आँसु बोकी खोला लगेगा माया लुको आँसु बोक्ने खुसु मेरो मान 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 नौरे दाइले पिताले सानो रे लमचरेर कान्छी नानी सुन्छिन् सम्झना कोसिली दिएर नौरे दाइले पिताले सानो रे लमचरेर कान्छी नानी सुन्छिन् सम्झना कोसिली दिएर भाग्य भए भेटोला भिखामा आएको साथ नभए सम्झना खुसु मेरो मान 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 वसन्तको मायालु हावा चल्दा 16-17 को उमेरमा जोवनको लहर चल्दा कसै कसैले तितो मिठो यादहरू त दिएकै होलान् हैन हो ती यादहरू नै हुन् कुसुमे रुमान याद आयो खुसु मेरो मान खुसु मेरो मान मायाको पानीमा दिप्तीको फुला सँगाली राखेको खुसु मेरो मान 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 साँच्चै तिमीले मायालु हावा बोकेको गीत लिएर आछौ गाउँबाट गाउँमा एकजना दाइ छन् यो गीत जस्तै माया लाग्दो उहाँले पो सिकाउनु भएको यो गीत खोइ मलाई पनि भेटाउनु त्यस्तो मानिसहरूसित तिमी अब गाउँ त जानै पर्छ गाउँ किन अन्त मङ्गी नगर्ने बाबाले तिमीलाई भेट्नु मन गर्नु भएको छ ओहो तिमीले बाबाले भन्यौ म बाबासँग केही पनि लुकाउँदिन हुन त बाबाले मलाई सानैमा अन्त कतै दिइसक्नु भएको थियो रे तर मेरो प्रेमको बाटोमा केही पनि बाधा आउँदैन रे अब तिमी बाबा आमालाई लिएर भेट्न जाऊ है अनि तिमीले हाम्रो बारेमा सबै भन्यौ कसरी सबै भन्ने मैले तिम्रो आमा बाबुलाई देखेकी पनि छैन मैले यति भने कि मेरो कलेजमा एउटा केटालाई मन पराएको छु बाँकी तिमी भन ल ल यसपालिको एक्जाम सक्ने बित्तिकै म आफ्नो आमा बुवालाई लिएर आउनेछु र तिम्रो हात माग्नेछु जन्म जन्मको लागि के भयो सो तिमी त ड्यास छौ त हैन म सुनितीलाई एकदम प्रेम गर्न थालेको छु उसलाई देखेपछि मलाई कस्तो प्रेमको नशा लाग्छ इट्स नर्मल सो फेरि हामी त प्रेमी सज हामीलाई प्यार प्रेम हुनु कुनै ठुलो कुरो होइन हैन आई रियल्ली लभ म उसलाई बिहा गर्छु नत्र त्यो अमरले उसको जिन्दगी बर्बाद गरिदिन्छ सोम तर उसले बाबालाई पनि त भनिसकेछ नि त यो विषयमा खोज न अमरबाट खोज न अरे त्यसरी कसरी हुन्छ मान्दिन नि त ऊ सुन अहिले सुनितीले के भने तिमीले सुनेनौ उसले बाबालाई यति मात्र भनेकी छ अरे उसले कलेजको एकजना केटालाई मन पराएको छ त्यो एउटा केटा तिमी पनि त हुन सक्छौ करेक्ट अब यसो गर तिमी आफ्नै आमालाई लगेर मग्नी गरिहाल कि कसो सत्य आमा हामी एकअर्कालाई एकदम चाहन्छौँ तपाईँ भोलि नै गएर कुरा मिलाइदिनुहोस् न प्लिज आमा हे छोरा तेरो बिहा यसरी हुँदैन पुरा खानदान आउनुपर्छ आखिर हामी पनि ओहो आमा अहिले नै बिहे नगरिहाले पनि कमसेकम इङ्गेजमेन्ट त गर्नुहोस् कमसेकम म त ढुको हुन्छु प्लिज आमा पछि सोधिस् उनीहरू काम बस्छन् के थरी हुन् के गर्छन् घर कहाँ हो ओहो अब त्यो त तपाईँले पनि पत्ता लगाउनुहोस् न उनीहरूको घर चाहिँ धानकोटा त नानी अब यही गाउँघरमै बस बुझ्यौ यहीँकै छोरा जस्तो भएर तिमीलाई यतैतिर घरजम पनि गरिदिउँ भन्ने सोध्दैछु यहीँकै केटीसँग तिमीलाई नाइ त छैन होला नि तर हजुर हामी गरिब म कस्तो कुरा गरेको
गरिबहरूको बिहा हुँदैन। यस दुनियाँमा सबै आफ्नो भाग्य लिएर आएका हुन्छन्। हजुर, झुट्टा नबोला तपाईँले हेर्दा त्यो दिवाना जस्तै छ नि, भाग्य नै ठुलो। ल भन्न तिम्रो चाहिने जिते के विचार छ त? बिहे गर्छौ कि गर्दैनौ? अपुई हजुर, मेरो बिहा नभए कहाँ यसको पहिला, झुट्टा नबोला तपाईँले। मैले तँलाई पहिले भनेको हो कि होइन, बुढा तँलाई घर जोएर राख्छन् भनेर? भन्दा मैले हो कि होइन यो कुरा भनेको तँलाई? तर मैले त बुझ्नै सकिनँ हौ, बुढाले कसलाई भनेका हुन्? अरे लाटा, झुट्टा नभए तपाईँले होइन, तैँले भन्न खोजेको थिएँ के? केटीले आएर आई लभ यु भन्नुहोस् कि बुढाले गोडा ढोकेर जुवाई नारायण भन्नुहोस्? खै म त आफैमा हराउन थालिसकेको छु। अब त मलाई कता कता सुनीतिको माया पनि लाग्न थालिसकेछ। जिते, तँ एउटा काम गर्दैन, तँ एकपल्ट आफै गरेर सुनीतिको मन बुझेर आइदेन। अरे मेरो ती बसिसकेपछि त्यो सब केही हुँदैन लाटा, तपाईँ त रुमाल पनि दिइसकेको छु। तै पनि एकपल्ट गरेर उसको मन बुझाइदेन। सोध्दा पनि मै जाउँला, जग्गे पनि मै बसुला। तर जाने आउने गाडी भाडा नि त आजकल दार्जिलिङ जान आउन पुरै 30 रुपियाँ लाग्छ। म दिन्छु नि तँलाई। पर्के मसँग त छक्का टुटै छ। 10 रुपियाँसम्म खाजा पनि खानु पर्यो, 10 रुपियाँसम्मको मिठाई पनि त लानु पर्यो। तेरोमा 50 रुपियाँ छ? तर पक्का निदो गरेर आइज है, पैसा नाथे त के हो र? ला 50 रुपियाँ मात्र छ। झुट्टा नबोलाओस् दैवले, अब म सबै काम फत्ते गरेर आउँछु नि। जा जा। ए बुढो त आँगनमा पो गाडी राखेर छ। आज चाहिँ मेरो बुढो त यहाँबाट हलिने होइन। अब बुढोसँग बात गर्नु पर्यो। नमस्ते। अन्त को मर्यो अरे बिहान? नमस्ते भनेको। ए नमस्ते। ए नानी नमस्ते। आऊ आऊ आऊ, बस बस। कति कामले आउनु पर्यो? होइन कि त्यसै आएको। सुन्नुभयो, वैशाखमा त तपाईँसँग केटीहरू त साह्रै झुतिन्थ्यो अरे नि हो? अन्त कान्छेको आमालाई पनि त मैले नपारेर बिहा गरेको। त्यो नपार्दाखेरि नि तपाईँ भेटु पनि त जानुहुन्थ्यो नि त सधैँ हो? अन्त म त उसको घरैमा जान्थेँ नि। अन्त तपाईँ यसरी भेट्नु जाँदा बाहिर बुढो पनि त बसिरहेको हुन्थ्यो होला नि त। अरे म कहाँको कम र, बुढोलाई म त्यसै लटपटाइहाल्थेँ नि। कसरी? एकपल्ट बुढाको घरमा गएको थिएँ, बुढो त घरको दैलोमै बसिरहेको रहेछ। अब कसरी जाने भन्ने सोच्दा बुढोलाई भने साह्रै तिर्खा लाग्यो। म त घरमा पानी पिएर आउनु पर्यो भने, अन्त बुढाले भने भित्रै गएर खाएर आउन भने। अन्त म आरामसँग बिस्तारै भित्र पसेर आफ्नो मामला फिट गरिहालेँ। अब तपाईँ जस्तो यस्तो पाएको मान्छेसँग बस्दाखेरि त कति ठुलो ज्ञान पाइन्छ त? ल हेर्नुहोस् त, आज मैले कति ठुलो ज्ञान पाएँ। अन्त म पनि अब तर धारा गएर पानी पिउनु पर्यो, साह्रै तिर्खा लाग्यो। अन्त नानी भित्रै गएर पानी पिउनुहोस् न। हवस् त। हेलो कान्छी, आज मौका राम्रो छ, गोजी मेरो राम्रो छ, बुढा 50 रुपियाँ छ, जाउँ। आइतबार हाल्छु न। झुमके बुलाती खेलूला मेरी चाल कंटे जिंदगी हारे। कचिमा साड़ी सदन को पारी झुमके बुलाती खेलूला मेरी चाल कंटे जिंदगी हारे। कंटे खेलूला मेरी चाल कंटे जिंदगी हारे। बादलको टुक्रा हिमाल माथि तरी तरी उडिँदा हामी बादल माथि। जस्तै बादलको टुक्रा हिमाल माथि तरी तरी उडिँदा हामी बादल माथि। बाटो बिहानी पाखा सिरीमा सिरी हावा चल्यो, तिम्रो र मेरो मायाले सारा दुनिया जल्यो। बिहानी पाखा सिरीमा सिरी हावा चल्यो, तिम्रो र मेरो मायाले
नजानुहोस् विद्यार्थीको आस्था जन्मेको कहिले भन्नु नहोस् देखा सिकी माया लाउँ आरिसी मरिजाउँ तर तिमीलाई त म मायालाई छोड्दिनँ नि बाबु नाम छ कहीं न बुलाकी जमाना गयो गरु मलाई देऊ रेशमी साडी नाम छ बाबु नाम छ कहीं न बुलाकी जमाना गयो गरु मलाई देऊ रेशमी साडी झेलुला मेरी दाल काठी जिंदगी हारी जमाना गयो गरु मलाई देऊ रेशमी साडी जिंदगी हारी हैन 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 रेशमी साडी भरे राति त्यो तिम्रो झ्याल चाहिँ खुला राख है त किन? अरे म तिम्रो सपनीमा आउनु पर्यो नि जहिले पनि तिम्रो सपनीमा आऊ भन्छु झ्यालमै ठोकिन्छु र भरे चाहिँ झ्याल पनि खोलिराख बुवा त पल्लो कोठामा सुत्नुहुन्छ नि होइन मैले भनेको सोधिस् सोधेँ नि सबै सोधिस् अरे त्यो भन्दा बढी कुराहरू सोधेर आएको त मैले बुझिस् अनि के भन्यो अरू के भन्छु र तँलाई साह्रै साह्रै मनपर्छ अरे भनेको छन् बुझिस् अनि के भन्यो अरू अरू प्रेमा धनी गरी केही पनि हुँदैन अरे भनेर भन्थ्यो नि अनि के भन्नु अरू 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 के भन्दिनँ होइन कि तैँले पठाएको त्यो मिठाईहरू पनि थियो नि है तैँले दिएको भनेर दियो कि मिठो मानेर खाइदिँदैन अरू अनि अरू के भन्यो अरू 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 के भन्दिनँ तँलाई आई लभ यु नि भनेर पठाएको छु नि कुकुर के भन्छ जान होइन कि म उसको सपना गएको त सपना उसको बुझिस् बुझिन सला केही पनि बुझ्दैन सो त कान्छी यहाँ आइज भने आज त भित्र गएर सुत बुझिस् मैले भनेको सुन न त भित्र गएर सुत जा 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 भित्र जा आइज त आज आइज त तेरो घेवा र चिन्ता त म एकैचोटि गर्छु मेरी हृदय की रानी तिमीले मेरो स्वागतको निम्ति यो फूल यहाँ राखेर संसारको सारा चोखो प्रेमीहरूको इज्जत राखिथ्यो म पनि तिम्रो निम्ति तिम्रो बागजुङे बाबाको भकिएमेलोको भाँचेको कार जस्तो आवाज पनि सहन्छु पुरुष थियो अपनी मलाई त लाज लाग्छ नि हो कमसे कम तिम्रो र मेरो तिम्रो बाउले इज्जत साथ बिहे नगरेजेलसम्म हाम्रो प्रेम नि ढोक्रेको फुल जस्तो चोखो राख्नुपर्छ होइन तिम्रो ढोक्रेको फुल जस्तो अनुहार अझै भेटा लाउन जस्तो गरी तिम्रो जुन जस्तो मर्कलको बाछा दही शम्भु तेरो काठमाडौँ लैजा हरामखोर त नानी पनि सुनितिसँगै कलेज पढ्नुहुन्छ ज्यू सँगै अनि हामी एकअर्कासँग हो सुनितिले मलाई सबै भनेको छ मलाई पनि हजुरको खानदान राम्रो लाग्यो अब यो कुरालाई अघि बढाउँ हस् हुन्छ छोरीको जात एक दिन न एक दिन कसैलाई त दिनै पर्छ अब त्यसमाथि पनि हजुरहरूको जस्तो खानदानमा छोरी दिन खुवाउनु मेरो लागि पनि त खुसीकै कुरा हो त्यसमाथि पनि फेरि छोरीको इच्छा एउटै छोरी त्यही त धेरै खानदानबाट विवाहको प्रस्ताव आयो
तर मलाई हजुरकै खानदान राम्रो लाग्यो। अब मौनीको तिथि पक्का गरे असल हुने थियो। एकचोटि दालबारेसँग सल्लाह गर्छु। सल्लाह गरेर 8 गतेतिर मौनी पक्का गरे त भइहाल्छ। हुन्छ, मेरो घरको पहिलो विवाह हो, मौनी पनि बडो धुमधामले हुनुपर्छ है। धुमधामैसँग गर्ला नि हजुर। मेरो पनि एउटै छोरी, आजै चिठी लेखेर बोलाउँछु। ए सुमित्री, तेरो चिठी। ए थ्याङ्क्स। के भयो? बाबाले मेरो मम्मी पक्का गरिदिनु भएछ। किन तर्सेको त? अमर दाइसँग त होला, झन् राम्रो भयो। होइन, अन्त कोसँग त? राकेशसँग। अन्त के भन्छ यसले? म त वाक्कै भइसके। एकतिर तपाईँको यो बाजा र यो खबर कागज र अर्कोतिर तपाईँको छोराको पढाइ र मिटिङ। मलाई त बुहारी कहिले ल्याइदिने? अरे बाबा, सुर्ता किन गर्छौ? हतार लाग्यो। जुरेको दिन बुहारी घरै आइपुग्छ नि। बुहारी आइपुग्छ। अरे सत्य बोलाओस्, को आएछ हेर हेर। राति हुँदा फेरि अमरलाई बोलाउन आयो कि क्या हो? नमस्ते। को हो यति राति? भित्र आऊ। कहाँबाट आएको? अमर। अमर? अमर? सुनिति, यति राति यहाँ के भयो? एकछिन लामा, आऊ भित्र। सुन्नुहोस् त, बुहारी जस्तो पो लाग्यो त। यो नानी राकेशले मसँग मग्नी गर्ने रे। मैले चालै नपाएँ र यो 7 गते बिहे पक्का गर्ने रे। बाबाले वचन पनि दिनुभयो रे। अमर, मलाई थाहा छ बाबाले आफ्नो वचन कायम राख्नुहुन्छ। त्यसैले अमर, म के गरौँ अमर? यसरी डराएर होस हराएर त हुन्न। राख, हाम्रो प्रेम यति कमजोर त छैन कि एउटा सानो हावाको झोकाले डगमगाउँछ। प्रेमलाई कुनै हुरी बतासले रोक्न सक्दैन भने एउटा सानो राकेशको जाल त के हो र? प्रेम एउटा ईश्वरीय शक्ति हो। केही हुँदैन, म छु नि तिमीसँग, केही हुँदैन। के भयो? धुन कसले बजाएको? बाबाले। किन? यो धुन तपाईँले कहाँबाट सिक्नुभयो? मेरो लाउरे साथीको मायालुले गाउने गीत, जसले हामी सबैको याद साँचेको छ। तपाईँको साथी? तर तिमीलाई कसरी थाहा भयो गीत? यो त भाउजूले मात्रै जान्दथिन्। म उनैकी छोरी हुँ। Oh my God! तिमी राजमातुकी छोरी? आम्मामामा, हेर त लक्ष्मी, हाम्री बुहारी कति राम्री। नाइ नबनाए, मैले तिमीलाई अमरको लागि सानैमा मागिसकेको छु। तर यिनको मग्नी त पक्का भइसक्यो रे। यही 7 गते राकेशसँग। गोलीले एउटा दिन्छु लुको पट्टालाई। केही छैन, 7 गते होइन, हामी सरप्राइज दिनुपर्छ राजबहादुरलाई। हजुरले मलाई बोलाउनु आएन? आइस कान्छी, मलाई ल्याइदे त। अर्जुन खोइ त? माइला भुजेल कहाँ खेत लगाएछ हजुर? धान कहिले काट्ने? उसको नकाटे मेरो कसरी काट्ने? झुट्टा नबलास दैवले। के नाम सुनितिको पनि आउँदो 7 गते मौनी गरिदिउँ भन्दैछु। तिमी पनि आउनुपर्छ नि। अनि अर्जुनलाई पनि राम्रो लुगाहरू लाएर आउनु भयो है? ए त्यसो भए हजुरले पक्कै गरिसक्नु भएको? झुट्टा लाउनु तपाईँले, म अहिले नै अर्जुनलाई भन्छु। इते बुढा चाहिँ राख्छ बिहा खाएर जा। अर्जुन पनि त आउनै पर्यो। अब तिमीहरूलाई त क्या नाम आफ्ना चाहिँ मेरा झुट्टा नबलास दैवले, अर्जुनको त भाग्य राम्रो हजुर। हजुरले त मेरो पनि गरिदिनु पर्यो। बरु भए त हजुर सँगसँगै पो। ल ल, काइलासँग सोधेर तिम्रो पनि त्यही दिन गरिदिउँ न।
मात्रै भयो झुट्टा नबोल्छ तैँले के भयो अरे तेरो र सुनिति बहिनीको मङ्गनी पक्का भयो के भन्छ बाउला जस्तो अरे बाउले भएको नि खुसीले राजबहादुर बाउले तेरो र सुनितिको मङ्गनी 7 गते पक्का गरेका छन् मैले तँलाई पहिला भनेको थिइनँ झुट्टा नबोल्छ तैँले हेर्दा त देवानन्द जस्तै छस् नि अरे दरिलो भएर बस 7 गतेको लागि दर्शन हजुर नमस्कार हजुर नमस्कार खै त काका क्या नाम हाम्रो प्रधान पञ्चज्यू हुनुहुन्छ पाल्नुहोस् न भित्रै जाडो छ घाममै बस्नु होला बरु एकचोटि म आछ भनेर खबर गरिदिनु भयो साइला राजबहादुर बाबु पाल्नु भएको छ भित्र प्रधान पञ्चज्यूलाई खबर दिउँ मिटिङ पनि सिधै नै आट्यो आइहाल्नुहुन्छ नमस्कार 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 बस्नुहोस् न बस्नु न कति कामले पाल्नुभएको नि छोरी क्या त सुनिति उसको बिहा छिन्ने निधो गरे प्रधान पञ्चु मैले त्यसकै उपलक्ष्य एउटा सानो जमघट राखेको छु त्यसकै निम्तो दिउँ भनेर झरेको अनि केटा कहाँको हो केटो दार्जिलिङतिरको केटीसँगै पढ्दो रहेछ कलेजमा सँगसँगै भेट भइहाल्छ नि अनि कुरा छिन्दैमा यत्रो धुमधाम गर्नु लाग्यो ल मेरो एउटै छोरी बिहा भन्ने कुरो घरिघरि गर्ने होइन राम्रैसँग गर्नु पर्यो नि त ज्ञान कहिले 7 गते राम्रोसँगले चटक्क पारेर अस्त्री लगाइ त ठुलो गर्ने छोरी हो झुट्टा नबोलाओस् दैवले कति राम्रो जोडी देखिन्छ होला है तिनीहरू दुवैको हेरिरहँ जस्तो आजको रात कस्तो अनौठो रात खुसी छु भनौँ भने मुटुमा गाँठो परिरहेछ दुखी छु भनौँ भने बाबुबाट ससुरा हुन्छु जे होस् यो ससुराको उपाधि पाउनको लागि आज मेरी छोरीको नीतिको मन्नी हाम्रो धार्मिक परम्परा सामाजिक चाल चलन अनुसार यहाँ नानी राकेश तपाईले एउटा कुरा बिर्सनुभयो के छोरी तपाईले मलाई कुलेखानी गाउँमा कसैलाई दिइसक्नु भएको छ होइन र छोरी विक्रम सिंह यस्तो बुढो भइसके त मैले कसरी जस्तो कि ततै जवानै छस् के साह्रो मेरो पारेको बाबुलाई यो मिलिट्रीको राशन कहाँ जाओस् त मेरो छोरा अमर अरे मेरो छोरी सुनिति हिजै भेटेको मैले हिजै अनि मलाई किन नभनेको सुनिति किन नभनेको मलाई तर केटा यो कस्तो कुदेवर हो हेर्नुहोस् यो कुरा अलिकति नमिले हो कुनै दिन बसेर गरौँला अब क्या नाम हेर्नुहोस् न यो पल्ट नै मेरो साथी यसको छोरा र मेरो छोरीको मलाई तपाईँको रमधनीसित केही सरोकार छैन हामी पनि त खानदानी हौ तर स्थिति अलिकति अनौठो हो नि छोरी दिनुहुन्छ कि हुन्न यो चाहिँ अलिकति कुरो नमिला जस्तो भयो राकेश उठ यस्तो खानदानको केटी हामीलाई चाहिँदैन अमर त गएर बस तँदेखि चाहिँ मलाई एकदम रिस उठेको छ तैँले कसरी चाहिँ मेरो बुहारीलाई अर्कालाई दिन आँटेको थिइस् अब त लापता भएर कहाँ भाषिस अब छोरीलाई बुढी बनाएर घरमा राखिराख्नु पर्छ भएर अनि तैँले कहिले पनि हामीलाई सम्झिनस् बारम्बार सम्झ झनै दिन यो नानीले कुसुमेर मालको गीत गाउँदा यस्तो सम्झ याद छ तपाईँ हाम्रो दुबनमा अब मग्नी नहुने कि क्या हो माफ होला है हामी त आफ्नै कुरोपट्टि पो लागेछौँ तर सुन्नुहोस् आज म आफूले 20 वर्ष अगाडि दिएको वचन पूरा गर्न गइरहेको छोरी सुनितिलाई त मैले सानैमा विक्रम सिंहको छोरालाई दिइसकेको थिएँ अब आज तपाईँहरूको सामुन्ने त्यही वचन पूरा गर्दैछु अब यस्तो हाम्रो खुसियालीमा साथ दिँदै तपाईँहरू पनि अलिकति खानुहोस् पिउनुहोस्
तुमला खान्नस् अर्जुन नानी, एक दिन तिम्रै गीतले मैले बिर्सिसकेका सारा कथाहरू आज फेरि यो सुन्दर रातलाई आफ्नो सुरिलो स्वरले झन् सुन्दर बनाइदियो। त्यस्तै गाउनु छ है जस्तो मलाई सिकाउनु भएको थियो। लिनुहोस्। तिमी नभए जिन्दगानी गाडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए काहे कल्पनामा छद हाली रोएथे, संसारको पीरहरू आँसु बनाए पोखेथे। कहिले काहे कल्पनामा छद हाली रोएथे, संसारको पीरहरू आँसु बनाए पोखेथे। अल्झाइदियो पिराती त्यही कहीँ माझमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए धरती जस्तै मुटु भिजाइ माया तिमीलाई दिएथे। छिटिसरी टाढा टाढा सपना सोचेथे। धरती जस्तै मुटु भिजाइ माया तिमीलाई दिएथे। छिटिसरी टाढा टाढा सपना सोचेथे। आकाशबाट एउटै तारा बिलाइ गयो माझमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए चट्टान झपरती रहे बाहे माथे झरीमा, एक दिन त बादल फाटी हम लाग्ने आशामा। चट्टान झपरती रहे बाहे माथे झरीमा, एक दिन त बादल फाटी हम लाग्ने आशामा। हुरी पतास बर्खा सँगै बगी गयो भेलमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। फेरि पनि मेरो केही गुनासो छैन। फेरि पनि मेरो केही गुनासो छैन। फेरि पनि
जिते म अब जान्छु जिते। पत्ताभुङ्ग भएको सपनाहरू लिएर कसरी यो गाउँमा बस्नु जान्छु अन्त कतै। मलाई माफ गरिदिनु अर्जुन, यो सब मेरै कारणले गर्दा भएको। झुट नभओस् दैवले, यो सब मैले झुटो बोलेर भएको हो। मेरै भाग्य यस्तो जिते, कसैको दोष होइन। अब तेरा कति सपनाहरू यहाँ रोपिए, ती सब फलुन् फुलुन्। टुक्रिएको मुटुले साह्रो हृदय बिचाउँदो रहेछ। म अब जान्छु जिते, त्यही बस। उसले खानेबाट सँगै जिउने, जिन्दगीको झरीभरका सबै सहन गर्ने भन्ने होइन। म पनि जान्छु। होइन जिते, तेरो सपना अब कान्छीको भविष्य पनि हो। हामी सँगै जिउनेछौँ अर्जुन। तँ जहाँ गए पनि म सँगै जान्छु। संसारमा अरूको निम्ति म तँलाई छाड्न सक्दिनँ अर्जुन। यिनीहरूको पो त कलेज एक्जाम छ र छोड्दैछु। ठिकै छ नि। तँलाई र भाउजूलाई त कहाँ छोड्छु र? ल ल। यत्रो सालपछि भेट भएको। अच्छा, तिमीहरूको चाहिँ मौनी मात्र भएको छ है। याद राख, कलेज एक्जाम राम्रै पास गर्नु, न त बिहे क्यान्सल गरिदिउँला नि। तपाईहरू आशीर्वाद दिनुहोस्, हामी दुईजना परीक्षामा राम्रोसँग पास भएर आउन सकौँ। ल जाऊ, तिमीहरूलाई हाम्रो आशीर्वाद छ। अच्छा, क्या नाम, गाडी चाहिँ कति बजी हो तिमीहरूको? मैले मोटरसाइकल ल्याएको छु नि। अच्छा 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 अच्छा। हस् त, बिदा पाऊ। जाऊ जाऊ। आज रूपा भाउजू भएको भए यिनीहरू दुईजनाको जोडी देखेर कति खुसी हुन्थिन् होला नि। कति राम्रो जोडी देखिन्छ दुईजनाको। झन्डै तैँले बिगारेको थिइस्। मरेर सुनिदिनु भएछ, आज पकाउँछु। अर्जुन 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 अर्जुन, हिजोको त्यो मङ्गनीमा आउने राकेश भन्ने दाइवाला मान्छे थियो नि, होटेल टिचरसँग गुन्डा लिएर नि गाडीमा गयो त। तिनीहरूको हातमा हतियार र साङ्लीहरू के छ कि तिनीहरूले सुनिते बहिनी अमरलाई मार्छ होला। कहिले? अहिले मार्छ। पछि म घुगिर आउँछु। कान्छी, हजुर? कान्छी, सुनिहरू कहिले? धन्यवाद। कहिले? भर्खर। कति बजी गाडीमा? गाडीमा होइन, भटपट्टीमा।
एक दिन कलेजमा त्यस छापाको जब भोग्छस् भनेको मेरो बेइज्जत गरेको थिइस् हैन? चुइटिएको छ। बस राकेश, बराबर खाऊ। चल बस तो अमर। नमारी छोड़ देना। जिन्दगी एउटा नबुझिने कथा भइदियो। तपाईहरुलाई आशीर्वाद दिने र समयलाई एउटा मिठो जवाब दिन मन लागेको थियो। मैले गरेको भुलको प्रेमबाट केही भुलहरू हुन गए। मलाई माफ गरिदिनुहोस्। मर्ने बेलामा जिन्दगी साह्रै प्यारो हुँदो रहेछ जिते। एकपल्ट झुट्टो कुरा बोल्दैन जिते। म बाँच्छु भन्दिनँ जिते। मलाई सजिलोसँग सुता दिएन जिते। जिते जिते बस्ला।
कुसुम मेरो